पोखरामा विमान दुर्घटना र हराएको मानवता। एटी एयरलाइन्सको ADR-72 पोखरामा दुर्घटना भएको खबरले हामी सबै नेपाली मात्र नभई विदेशी सम्पूर्णलाई स्तब्ध तुल्याएको छ। पोखरा विमानस्थलमा अवतरणकै क्रममा पोखरा सात घारीपाटन स्थित सेती नदीको खोजमा विमान दुर्घटनामा पर्यो। 72 जना यात्रु बोकी पोखरा आएको विमान पहिला सेतीको खोजको डिलमा ठोक्कियो अनि तल खस्यो। सेतीको खोज सहजै उद्धार गर्न सकिने अवस्था नै रहेन। त्यसमाथि पनि 2000 भन्दा बढी दुर्घटना हेर्न जाने मानिसको लड्को कि मानवता साँच्चीकै हराएकै हो त। सम्पूर्ण मृतक आत्माहरूमा हार्दिक श्रद्धाञ्जली। मृतकका आफन्तजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति दिउन्। आउनु सानो खास के भएको थियो, उद्धारकर्ताकै बयान सुनौ। जहाज डिलमा ठोकिएपछि कोही मान्छे उचुटिएका पनि थिए। म घर बाहिर घाम तापेर बसिरहेको थिएँ। 81 ठुलो आवाज सहित जहाज मेरो आँखा अगाडि सेतीको खोजको डिलमै बजारियो। सेती खोजलाई वरिपरि फलामे तारले घेरेर बन्द गरिएको हुन्छ, जसमा भित्र पस्न एउटा गेट बनाइएको छ। प्लेन खस्ने बित्तिकै म गेट खोलेर भित्र डौनिए। मैले चप्पल पनि लगाएको थिइनँ। म पुग्दासम्म अरू कोही पनि पुगेका थिएनन्। सुरुमा हेर्दा एकजना केटीलाई डिलमा देखे। म उनी भएकोतिर दौडिएको हुँ। त्यहाँ पुगेर मैले उनलाई ताने। सास चलिरहेको थियो। त्यो केटीलाई पानी नदिनु भन्दा भन्दै अर्को एकजना बुढो दयाएर पानी हालिदिनु भयो। मैले नहाल्नु नहाल्नु भन्दा भन्दै पानी माटो हालिदिनु भयो। घटना हुँदा 14-15 जना नजिकै थिए, तर त्यहाँ आएर कोही बचाउन आएनन्। प्लेन सुरुमा बाहिरै ठोकिएर तल खसेको थियो। बाहिर ठोक्किँदा कोही मान्छे बाहिरै खसे। उनीहरूलाई मैले निकाले। 2 जनाको त सास चलिरहेको थियो। पछि उनीहरूलाई गण्डकी अस्पताल लगेको सुने। अहिले के भयो थाहा छैन। मैले चाहिँ डिलबाट जिउँदै निकालेको हुँ। बाहिर अरू पनि खसेका थिए। अरूलाई पनि निकाल्न आउनु भन्दा कोही पनि आएनन्। सबै भिडियो बनाएर बसे। अझ मैले त तपाईँहरूका बाबुआमा पनि होलान्, दाजुभाइ होलान्, आउनुहोस् भनेको। मेरो कुरा कसैले सुनेनन्। म एक्लैले 7 वटालाई बाहिर निकाले। सुनिहाल्नुभयो। सामाजिक सञ्जालमा केही भ्युज र प्रशंसा पाउँछु भन्ने लोभले प्लेन दुर्घटना त भयो, धेरैले मृत्युवरण गरे, तर कति त आफ्नो जीवन बचाउनलाई गुहार पनि माग्दै थिए नि। तर कसलाई के चासो। विमान दुर्घटना भएपछि विमानमा रहेका अति प्रज्वलनशील वस्तुहरूले गर्दा अझ बढी जनतनको क्षति हुने डर रहन्छ। तर 2000 भन्दा बढी वीर नेपालीहरू मोबाइल ठड्याउँदै आफ्नो ज्यानको समेत माया नगरी फोटो र भिडियो खिच्नका लागि सेतीको खोजमा गए। उद्धारकर्ता समेत जान धौ धौ हुने सेतीको खोज कसरी जानुभयो। हजुरहरूको सामर्थ्यको म दाद दिन्छु। उद्धारकर्ता नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको काममा समेत बाधा पार्दै मोबाइल ठड्याउँदै उद्धारकर्तालाई समेत ठेलम ठेल गर्दै तपाईँहरूले टिकटक, युट्युब र फेसबुकमा लाइभ गर्न अथवा फोटो भिडियो खिच्न भनेर त्यहाँ उपस्थित हुनुभयो। तर सोच्नुभयो, तपाईँकै कारणले गर्दा कोही गुहार माग्दा माग्दै पनि उसले गुहार पाएन। अझ दुर्घटनाग्रस्त विमानका पार्ट पुर्जा जुन अनुसन्धानको अपरिहार्य हुन्छ त्यसैलाई यताउता बनाउँदै फोटो भिडियो खिच्न पनि भ्याउनु भयो। सलाम छ ती वीर नेपालीहरूलाई। जे तपाईँको भयो, हार्यो त केवल बेवस मानवता।